फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकादमी सरस्वती नगर च्याबा हिल काठमाडौँ। दर्शकबिन नमस्ते। कार्यक्रम फ्रन्टलाइन शोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन शो खास गरी विभिन्न जनप्रतिनिधिहरू उहाँका कार्यक्रम, योजना र अभ्यासहरूलाई उजागर गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व, एकजना जनप्रतिनिधि, मङ्गलसेन नगरपालिकाका नगर प्रमुख, साथसाथै उहाँ मङ्गलसेन बहुमुखी क्याम्पसको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। थाप्ले वन उपभोक्ता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। मष्टमाण्डु धार्मिक क्षेत्र विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। 40 वर्ष इतिहास बोकेको एकजना व्यक्तित्व पदम बोहरा। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु र हामी उहाँको यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालको पहिलो वर्षको हामी अन्तिमतिर छौँ। यो वर्षलाई हामीले केलाउने प्रयास गर्नेछौँ। अघिल्लो कार्यकाल 5 वर्षमा के भयो र आगामी यो 5 वर्ष बिचमा के हुन्छ र मङ्गलसेन नगरपालिका कहाँ पुग्छ, उहाँको चस्माबाट देखिने चित्र के हो, त्यसलाई केलाउने प्रयास गर्नेछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छौँ। अनि यसपालिको राजधानी यात्रा के कति कारणले थियो, अलिकति बताइदिनु। मेरो यो पालि म प्रायः सहर बजारमा आउँदैन, म गाउँमै बस्छु। यो अस्ति हाम्रो 10 र 11 गते यो बृहत यौनिकता शिक्षा सम्बन्धी राष्ट्रिय सम्मेलन थियो। त्यो सम्मेलनमा सहभागी हुनको लागि आएको थिएँ। प्रमुख उपप्रमुख सम्बन्धित गाउँ नगरपालिका गाउँपालिकाका। त्यसपछि हाम्रो पार्टी नेकपा एमालेको 12 र 13 गते प्रशिक्षण कार्यक्रम थियो जनप्रतिनिधिहरूलाई। त्यस कार्यक्रममा सहभागी हुनको लागि काठमाडौँ आइएको हो। अनि यसपालिको बजेट को कार्यक्रमहरूमा योजनाहरू राख्नलाई आगामी वर्षको योजनाहरू गर्ने के कस्तो चाहिँ होमवर्क भयो यसमा? हाम्रो त अब यो बजेटको कार्यक्रम त हाम्रो पुसबाट नै सुरु हुन्छ। पुसमा हामीले बजेटको प्रक्षेपण गरिसकेका हुन्छौँ र सङ्घ प्रदेशलाई हाम्रो यो आवश्यकता हो, यति पर्छ भन्ने पठाएका हुन्छौँ र सङ्घले फागुन मसान्तभित्र र प्रदेशले चैत मसान्तभित्रमा हामीलाई सिलिङ पठाइसकेका हुन्छ। त्यो सिलिङको आधारमा छलफल गरेर कार्यपालिका यो स्रोत अनुमान समितिको, राजस्व परामर्श समितिको, विषयगत समितिको बैठक सकेर त्यसपछि वडालाई सिलिङ दिएर नै म आएको छु। वडाबाट अब आइसकेपछि हामी नीति तथा कार्यक्रमको खाका पनि करिब निर्माण भइसकेको छ। यहाँबाट गएर हामी त्यसपछि अगाडि भोलि यो सङ्घको बजेट आउँछ, कस्तो किसिमको आउँछ, धेरै घटेर आउने भन्ने छ। त्यसपछि हामी त्यसरी अगाडि बढ्छौँ। म भोलि नै फर्किन्छु यहाँबाट। यो दोस्रो कार्यकालको यहाँको पहिलो वर्षको अन्तिमतिर छौँ हामी। यो वर्ष अगाडि सारेका प्रक्रियामा भएका समापन हुन लागेका परियोजनाहरू, खास गरी परियोजनागत हिसाबले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा अलिकति ब्रेकडाउन गरेर बताइदिनु। के काम गर्यो योपालि मोटा प्रोजेक्टहरू? अब हामीले मङ्गलसेन नगरपालिका भित्रमा भट्टे, सुरैकोट, धुम्रलोचनी, ऐयारुको बन्ड, जनाली झरना लगायतको क्षेत्रमा हामीले पर्यटनको क्षेत्रमा विकास काम गरिरहेका छौँ र त्यो त्यहाँ चाहिँ मन्दिर निर्माण गर्ने कुराहरू, पदमार्ग निर्माण गर्ने कुराहरू र चाहिँ गेट, आगन्तुक गेटहरू निर्माण गर्ने कुराहरू करिब सम्पन्न हुँदैछन्। अहिले भइरहेको छ। केही भुक्तानीको समस्या छ त्यतातिर भइरहेको छ भने अरू विद्यालयका भवनहरू चाहिँ हाम्रा वडा कार्यालयका वडा नम्बर 4 र 7 को सम्पन्न भइसकेका छन्। अहिले भुक्तानी दिन बाँकी छ। वडा नम्बर 14 को चाहिँ वडा कार्यालय बनिरहेको छ। स्वास्थ्य चौकीका भवनहरू पनि अहिले 3टा स्वास्थ्य चौकीका भवनहरू पनि निर्माण भइरहेका छन्। यो अषाढमा सम्पन्न हुन्छन्। विद्यालय भवनहरू कतिवटा बने यसपालि? यो कार्यकालमा हाम्रो 4वटा विद्यालयका 4 कोठे र 6वटा जति 2 कोठे भवनहरू बनेका छन्। हजुर। अनि कृषि र पर्यटनमा केही भौतिक पूर्वाधार अथवा भवन संरचनाहरू बने? कृषिमा त बनेका छैनन् हैन। पर्यटनमा मैले अघि भने जस्तै पदमार्गहरू, मन्दिरहरू र चाहिँ गेटहरू बनाएका छौँ। यहाँले जसरी यो वर्षका मोटा परियोजनाहरूलाई चित्र प्रस्तुत गरिदिनु भयो, त्यसरी नै अघिल्लो कार्यकालमा 5 वर्षमा यहाँले भौतिक संरचना
पूर्वाधार भवनका हिसाबले चाहिँ शिक्षा स्वास्थ्य कृषि पर्यटन यस्तैमा चाहिँ मेजर परियोजनाहरू भौतिक पूर्वाधारहरू के बन्यो अलिकति बताइदिनु। हामीले सडक बनायौँ, सडक बनाएको सबै वडामा हामीले सडक पुर्याएका छौँ। हामी आउँदाखेरिमा 3टा वडामा फेरि पनि सडक पुगेको छौँ। एउटा यस्तो विकट वडा छ हाम्रो वडा नम्बर 13, एउटा टोलबाट अर्को टोलमा जान अहिले पनि 4-5 घन्टा लाग्छ। ओल्लो छेउबाट पल्लो छेउ जान दिनभरि हिँड्नुपर्छ, त्यस्तो छ। र मोगलसिंह जाँदाखेरिमा 3टा टोलमा 3टा डाँडाबाट जानुपर्छ। एउटा बाटोले 3टा टोलमा पुगिँदैन। एउटा डाँडीगढे सालपाटा, एउटा बस्ती, एउटा बाँडा बुढाबाँडा, एउटा त्यहाँबाट पनि खन्टाल्ला भन्ने त्यो ठाउँमा जानको लागि त्यहाँ बाटो पुर्याउने कामहरू सम्पन्न गऱ्यौँ हामीले। र हाम्रो 14वटा वडाहरू छन्। 14वटा वडामा हामीले विकट ठाउँमा स्वास्थ्य संस्थाहरू पनि स्थापना गऱ्यौँ, जहाँ बर्ती सेन्टर सहित। जस्तै बाँडामा एकदम विकट छ, स्वास्थ्य चौकी जानुको लागि जङ्गलको बाटो 4-5 घन्टा लाग्छ। त्यसो भएको हुनाले त्यहाँ एउटा बर्ती सेन्टर स्थापना गरेका छौँ। र 14 वडामा हामीले 29वटा स्वास्थ्य चौकीहरू, सहरी स्वास्थ्य क्लिनिकहरू स्थापना गरेर भवनहरू जस्तै डाँडीगढे स्वास्थ्य क्लिनिकको भवन बनाएका छौँ। बस्तीको अहिले 80 लाखको बस्ती यो अषाढमा सम्पन्न हुँदैछ। र हाम्रो वडा नम्बर 6, वडा नम्बर 4, वडा नम्बर 3 लगायतका वडाहरूमा स्वास्थ्य चौकीका भवनहरू, पक्की भवनहरू सम्पन्न गरेका छौँ। र अन्य ठाउँमा हामीले अब आफ्नो स्रोत र सङ्घ प्रदेशमा पनि लेखेर पठाएका छौँ बाटोको काम। र अब हाम्रो कार्यकाल आइसकेपछि हामीले एउटा आधुनिक यो अपाङ्ग मैत्री ठुलो 4.5 तले नगरपालिकाको भवन पनि सम्पन्न गरेका छौँ। अब त्यो चाहिँ मैले यो अपाङ्ग मैत्री किन भन्यो भन्दाखेरि त्यो लिफ्ट सहितको लिफ्ट जडान गर्न सकिरहेको छैन, अलिकति आर्थिक कारणले गर्दा। त्यो अलिकति आधुनिक घरहरू हामीले बनाएका छौँ। सबै कुराले साथ दियो भने यो कार्यकालमा अब बाँकी रहेको 4 वर्षमा चाहिँ के गर्छु, यो भवन संरचना पूर्वाधारको हिसाबले चाहिँ के गर्छु भन्ने सङ्कल्प लिनुभएको छ यहाँले? मलाई सबैभन्दा ठुलो चिन्ता म एउटा किसान र किसानको छोरो भएको कारणले, पहाडमा दुःख गरेर खानेको छोरो, दुःख गरी खाने मान्छे भएको कारणले गर्दाखेरि म सबैभन्दा त्यहाँको कृषि र स्वास्थ्य शिक्षामा सुधार भएको र सुधार गर्न चाहन्छु। पहिलो नम्बर। त्यसको तरिका के हो? अब तरिका भनेको कृषिमा बढीभन्दा बढी युवाहरूलाई आकर्षित गर्ने। मैले अघिल्लो कार्यकालमा पनि नल्याएको होइन। कृषिमा कस्ता कार्यक्रमहरू ल्याएँ भन्दाखेरि जो बाँझा बन्जडहरू जग्गाहरू छन्, अब यो एउटा उर्वर नगरपालिका पनि हो। त्यो तल चाहिँ बेसी छ, माथि गाउँ छ, त्यहाँ माथि लेक छ। लेक भन्दाखेरि त्यस्तो मान्छे बस्न नसक्ने लेक होइन कि, कोसे बालीहरू, मकैहरू, गहुँहरू, धानसम्म फल्ने लेक। हिउँदमा कहिलेकाहीँ छाटपुटी हिउँ पनि पर्ने, नभएपछि जडीबुट्टी हुने, अब विभिन्न खालका फलफुलहरू फल्ने, त्यस्तो असाध्यै यो उपयोगी क्षेत्र छ हाम्रो नगरपालिका। र उर्वर जग्गा पनि छ त्यहाँ। त्यसको पूर्वबाट पश्चिमसम्म दक्षिणी क्षेत्रमा कैलाश खोला भन्ने बग्छ। त्यसको पूर्वबाट पश्चिमतिर उत्तरी सिमानामा हाम्रो चाइरा खोला भन्ने बग्छ। र साना साना खोलाहरू बिचमा पनि छन्। र बिच धुरीको रूपमा हाम्रो पूर्वदेखि पश्चिमसम्म हाम्रो चाहिँ यो लेकाली भेग हुन्छ। त्यसैले तल बेसीमा फल्ने, तराईमा फल्ने वस्तु पनि फल्छ, अन्न पनि फल्छ। लेकमा फल्ने वस्तु पनि फल्छ। लेकमा हुने वस्तुहरू पनि हुन्छ। औलमा फल्ने माछाहरू पनि त्यहाँ पर्छ। कैलाश खोलाको माछा त एउटा नेपालकै फेमस माछा पनि हो। त्यसैले म कृषि क्षेत्रलाई त्यसलाई एउटा आधुनिकीकरण, जो अहिले जीवन निर्वाहमुखी तरिकाले चलिरहेको छ, त्यसलाई आत्मनिर्भर बनाउन कसरी सकिन्छ भन्ने कुराले अघिल्लो मेरो कार्यकालमा पनि मैले बाँझो नराखौँ आफ्नो बारी, बनाऊ हरियाली भन्ने नीतिता कार्यक्रममा ल्याएर कार्यक्रम सञ्चालन गरेको हो। तर सफल भइएन। सफल किन भएन? काम गर्न मान्छे इच्छुक छैन। हामीलाई बर्बाद गरेको भन्दाखेरि बम्बईले गरेको छ, भारतका विभिन्न गल्लीले। अहिले तेस्रो मुलुकमा जाने चलन हाम्रो नगरमा धेरै छैन, पहिला थिएन। अहिले छिटफुट अहिले आकर्षण बढिरहेको छ, तेस्रो मुलुकमा फाटाफुट जान लागेको छ। नभए हाम्रो मान्छे यो चाहिँ 2007 सालको परिवर्तनपछि, 7 सालभन्दा पनि 1990 को दशकदेखि पछि फाटफुट
भारतको बम्बई लगायत का सहरमा जाने, अहिले त विभिन्न सहरमा जान थाले। त्यहाँ गएर धेरै प्रगति गरेको पनि देखिँदैन। कसैले त अलिअलि छोराहरू पढाएर अलिअलि व्यवस्था त गरेका छन्, तराईतिर जग्गा किनेका छन्, नभएपछि धेरै ठुलो प्रगति गरेको देखिँदैन। त्यहाँ गइसकेपछि मान्छे अब फेरि परिवार पनि लिने, त्यहाँ गइसकेपछि हाम्रो यहाँ जग्गा जमिनहरू बन्जर पर्दै गयो। बन्जर पर्दै गएपछि यहाँको जुन हाम्रो चाहिने उत्पादन हो, जुन उब्जनी हो, जुन उर्वर भूमि हो, त्यो जङ्गलमा परिणत भएको छ। त्यसमा अब मसला बाली उत्पादन गर्ने 3 रोपनीभन्दा माथि उत्पादन गर्नेलाई त्यसको काम र त्यसको उत्पादनलाई हेरेर पुरस्कारको व्यवस्था पनि गर्यौँ हामीले। 3000 देखि 30000सम्म पुरस्कार दिने भन्ने खालको पनि हामीले अभियान चलायौँ र 10 रोपनीदेखि 20 रोपनीसम्म अन्न बाली उत्पादन गर्नको लागि जो बन्जर भएका जग्गाहरू छन् त्यो जग्गाहरूलाई खनजोत गर्ने, खनजोतको बेलामा उहाँहरूलाई त्यसले खासै पिकअप लिएन। जस्तै अब अर्को कुरा, हामीले त्यो भैँसीका लागि पनि एउटा उर्वर ठाउँ हो। त्यो भैँसीका लागि उर्वर, म मेयर भएको 3 वर्षसम्म मसँग आफैसँग पनि 2टा भैँसी मैले आफै पालेका थिएँ। मैले आफै पालेको थिएँ, तर अहिले त छैन। अहिले घलगोरु मात्रै पालेका छौँ, सकिन्न। हामी 2 बुढाबुढी मात्रै छौँ, एउटा छोरा छ, बाँकी अब त्यहाँ कोही छैन। हजुर, त्यसो भएको हुनाले त्यो कृषि क्षेत्रलाई उठाउने र स्वास्थ्य क्षेत्रमा अलिकति गुणस्तरीय माथि सङ्घ र प्रदेशले पनि हेरिदियो भने, पटक पटक हामी त्यहाँ भेटेका छौँ, हाम्रा कार्यक्रम पेश गरेका छौँ। स्वास्थ्यमा अलिकति सुधार भयो भने मान्छेको बसाइसराईमा बसाइसराईलाई रोक्न सकिन्छ भन्ने हो। र त्यहाँ अब वातावरणीय क्षेत्रमा एकदमै राम्रो भएका कारणले गर्दा त्यहाँको विद्यालयमा जुन गुणस्तर छ त्यो गुणस्तरलाई हामीले गुणस्तर बनाइदियो भने जो त्यहाँबाट अहिले बच्चाहरूलाई झोलामा हालेर त्यो चाहिँ त्यही चराका बच्चा हाले जनरी सहर बजारमा जस्तै काठमाडौँ, नेपालगञ्ज, धनगढीको बजारमा ल्याएर राख्ने चलन छ, त्यो आफैसँग राखेर त्यहाँका विद्यालयमा पढाउने वातावरण बनाइदिएको भए त्यहाँको जुन कृषि उत्पादन हो त्यो पनि बढ्थ्यो र व्यवसाय पनि बढ्थ्यो र त्योले मान्छेको कुनै आर्थिक स्थिति उठ्न सक्छ भन्ने मेरो आफ्नो सपना र चिन्ता हो। अब यो भौतिक विकास बाहेक पनि सामाजिक विकास र मानवीय पक्षका कुराहरू जस्तो प्रोटेक्सन, संरक्षण, वृद्ध बालबालिका, एकल व्यक्ति अनि महिलाहरू, छोरीहरूका सवालमा हामीले चाहिँ यो सवालमा हामीले गरेको चाहिँ अभियान के हो? अब त्यसमा म त अब एक किसिमको सामाजिक अभियन्ता पनि हुँ। मैले कुनै संस्थामा काम नगरे पनि म समाजमा अहिले 2046 सालको परिवर्तनपछि 2052-55 सालदेखि पछि विभिन्न गैर सरकारी संस्था आए, दलितका नेताहरू भए, महिलाका अधिक नेताहरू भए। 2041-42 सालमा दलितहरूलाई सार्वजनिक स्थलमा र उहाँहरूको हाम्रोतिर भन्छन् कि अब यो मरेको बेला जुठो मान्ने चलन छ नि त, उहाँहरूलाई पनि सार्वजनिक स्थलको जुठो काठो मान्नुपर्छ र उहाँहरूलाई पनि मौलामा राँगा काट्न दिनुपर्छ भन्ने अभियान चलाउने व्यक्ति म पदम बोहरा हो। र महिलाहरूमाथि, बालबालिकामाथि र अन्याय गर्नु हुँदैन, उहाँहरूलाई पनि औषध दिनुपर्छ भन्ने अभियान चलाउने। उहाँहरूलाई अगाडि सारेका कार्यक्रमहरू, योजनाहरू, केही चाहिँ अभ्यासहरू केही छन् कि भनेको? छन्। मैले अघि अनौपचारिक रूपमा तपाईँसँग भने म मङ्गलसेन नगरपालिका भन्दाखेरि अब त्यो सदरमुकाममै पर्छ। त्यहाँ हाम्रो कमसेकम 700-800 वर्ष पुरानो बस्ती हो। त्यो वन जङ्गल उजाड भएको र त्यहाँ चाहिँ पहिलाका भएका पनि त राजा रजौटा, मुख्य चौतारी, ठालु जिम्मालका कब्जामा रहेको वन ऐन 2013 लागू नहुनुभन्दा अगाडि त्यस्ता ठाउँमा हामी वनरहित र हामीले अब वन पैदावार दाउरा ल्याउनको लागि हाम्रा महिलाहरूले बिहान 7 बजे दुध चुसाउने बच्चालाई छोडेर 7 बजे हिँड्नुपर्ने र बेलुका 7-8 बजे नभएर घर नपुग्ने र त्यो वनवालाले कहिलेकाहीँ आँसी बहरा र दाउरा खोज्ने, रिते आउनुपर्ने, कहिलेकाहीँ ल्याएर आउने त्यो अवस्था थियो। त्यसपछि मैले एउटा अभियानै चलाएर त्यस्ता कब्जामा भएका जग्गाहरूलाई आफै कब्जा गरेर वृक्षारोपण गरेर वन बनाएर अहिले आत्मनिर्भर छौँ वनमा हामी। र 2040-41 सालमा मूल बाटोमा आफ्नो जग्गाको के अरे छेउछाउमा बोर्ड बिरुवा रोप
र वन जङ्गलको आवश्यकतालाई परिपूर्ति गर र बटुवालाई छहारी देऊ। त्यस्तो गर्यो भनेपछि चन्दा उठाएर सल र केही रुपियाँ पुरस्कार दिएर मान्छेलाई वनप्रति आकर्षित गर्ने अभियान 2043-44 सालमा अभियान चलाउने व्यक्ति पनि हुँ म। एउटा त्यो भयो। र दलितहरूलाई जो चाहिँ पहिला उनीहरूले यो दलितहरूलाई गर्ने जुन अन्याय छ, अत्याचार छ, त्यसका विरुद्धमा 41-42 सालमा नै यो 1 गते हाम्रो त्यहाँ चाहिँ नि यो विश्वबाग बनाउने भन्ने हुन्छ। मान्छेको बाग बनाएर माथि नचाउने, त्यसमा दलितले नाच्नुपर्छ। सबभन्दा पहिला अरूले नमानेपछि दलितलाई न्यायको लागि आफै विश्वबाग भएर नाचेको मान्छे पद्म बोहरा हो। अब यो चाहिँ भौतिक विकास पनि एक ठाउँमा छ, सामाजिक विकास पनि चाहिँ एक ठाउँमा छ। यो सुशासन वा गुड गभर्नेन्स यहाँको आफ्नै आँखामा देखिने त्यसको परिभाषा के हो र यहाँले सुशासन एउटा बसाउनका लागि आफूले अगाडि सारेका असल अभ्यासहरू, खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमै चाहिँ म शिक्षामा यस्तो अभ्यास चाहिँ होइन असल अभ्यासको चाहिँ अगाडि सारेको छु, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा अलिकति बताइदिनु। असल अभ्यासहरू यहाँले के चाहिँ थिति बसाउनु भयो? असल अभ्यास भनेको हामीले एउटा प्राथमिकीकरण गरेर बुझ्दा हुन्छ। तपाईँ त जहाँ नपुगे रवि वहाँ पुगे कवि हुने जस्तो तपाईँ पत्रकार हो, मिडियाकर्मी हो, तपाईँलाई सबै कुरा थाहा छ। मैले भन्नु लागेको एउटा पनि थाहा छ तपाईँहरूलाई। र असल शासन भनेको खुल्ला हो, पारदर्शी हो, सहज हो। यति भयो भने यो असल शासन हुन्छ। र म के गरिरहेको छु, हामीसँग के छ, मङ्गलचैन नगरपालिकासँग के छ त्यो जनताले थाहा पाउनु पर्यो र त्यो सजिलो हुनु पर्यो। हामी किन भन्दाखेरि पहिला ठुला भनौँ दौडाहरू जाने, मान्छे लुक्ने, खोला खोल्सेर वन जङ्गल गरे लुक्ने दौडा आएको बेलामा ठालुहरूले त्यो लुकेका मान्छेलाई तिमीलाई पाएको भए सजाय गर्थ्यो, तर हामीले मिलायौँ भनेर फेरि उनले पनि जरिवाना गरेर खाने। त्यस्तो समाजबाट हुर्केका मान्छे जनप्रतिनिधि मेयर भनेको कस्तो हुन्छ भन्दाखेरि जहाँनिर पनि भेट्न पाइने, जहाँनिर पनि भेट्न सकिने, जस्तो सुकै प्रश्न गर्न पाइने र सुझाव सल्लाह लिन पाइने, त्यो सहजता मैले देखाएँ। त्यही हो मेरो लागि पारदर्शिता। अब अलिकति छोटोमा जस्तै यहाँले आफ्नो चाहिँ भिजन शिक्षामा चाहिँ यो अनि स्वास्थ्यमा यो भनेर हामी विषयमा जान्छौँ। पहिला यहाँ यत्रो प्राइमरी स्कुलदेखि लिएर 40 वर्षसम्म चाहिँ निमावि, मावि, उच्च मावि हुँदै अहिले क्याम्पसको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। शिक्षामा त यहाँलाई भन्नै परेन। शिक्षामा यहाँले अगाडि सारेको चाहिँ आफ्नो योजना कार्यक्रम के हो, जुन कुराले सुधार ल्याउँछ भन्ने चाहिँ यसमा दम छ नि? अब यो तपाईँ हाम्रो बसमा छैन। यो सरकारको शिक्षा नीतिमा भर पर्छ। शिक्षालाई होइन, शिक्षकलाई। अब हाम्रो भिजन भनेको, हामीले गर्ने भनेको त्यहाँका मान्छेलाई जुटाउने, भौतिक संरचना बनाउने, विद्यालयमा भर्ना गर्ने। अरू हामी के गर्न सक्छौँ? जादु गर्ने होइन। हामीले शिक्षा नीति राम्रो भयो भने शिक्षालाई अपहेलना गरिएको छ, शिक्षा पेसामा लागेका मान्छेलाई अपहेलित बनाइएको छ, स्रोत साधनमा उहाँहरूलाई कमजोर बनाइएको छ। शिक्षा क्षेत्रलाई जबसम्म सम्मानित बनाइँदैन, के होला मास्टरै होला भन्ने जो चलन छ नि, चलन थियो, छ अहिले पनि अहिले त अलिकति पाइरहनु भएको छ। उहाँहरूलाई अलि केही राहत त भएको छ। अझै पनि शिक्षकलाई हेर्ने एकजना कार्यालयको खडदारले पाउने सम्मान एकजना माविको परहले पाइरहेको छैन अहिले पनि। अब स्वास्थ्यमा यहाँको भिजन के हो? स्वास्थ्यमा स्वास्थ्य कस्तो हुनुपर्छ भन्ने आफ्नो चित्र छ नि? अब स्वास्थ्यमा त एउटा त हाम्रो व्यवहारले काम गर्छ। हामी एउटा परम्परावादी पुरातनवादी सोचबाट आएका छौँ। अहिले परिवर्तित परिस्थिति के हो, हामीले गाउँलाई बुझाउन सकिरहेका छैनौँ। म आज काठमाडौँ यो मिडियाको यो ठाउँमा बसेको छु, तर मैले मेरो गाउँका ती जो टाउकामा फाटेको गुन्याको धडो बाँधेर खेतमा काम गरिरहेका छन् ती दिदीबहिनीहरू, ती आमाहरूलाई सम्झेर मैले यहाँ बोल्नुपर्ने हुन्छ है। त्यसो भएको हुनाले शिक्षा भनेको, स्वास्थ्य भनेको पनि एउटा व्यावहारिक हो। हाम्रो व्यवहार जस्तो हुन्छ त्यस्तै हामी आफै रोगी भइरहेका छौँ। भौतिक संरचनामा हाम्रा स्वास्थ्य संस्थाहरू जीर्ण अवस्था छन्, आकर्षक छैन र आवश्यक हामीले जनशक्ति पाइरहेका छैनौँ है। अब अहिले पनि दरबन्दीको डाक्टर अछाममा छैन
है। अहिले एउटा चाहिँ बालपाटा अस्पतालले यो हड्डी सम्बन्धी एउटा डाक्टरले छिमेकी जिल्लालाई पनि सेवा दिइरहेको छ। त्यहाँ पनि अहिले पहिला त्यो चाहिँ कुनै संस्थाले सहयोग गरिरहेको थियो, अहिले त्यहाँ चाहिँ उसले हात झिक्यो। अहिले चाहिँ हामी प्रदेशसँग लडिरहेका छौँ। यसलाई सरकारले आफ्नो मातहतमा लिनुपर्छ, यहाँको सेवालाई निरन्तरता दिनुपर्छ, गुणस्तर दिनुपर्छ भन्ने। अर्को असम अस्पताल भनेको 2015 सालमा स्थापना भएको स्वास्थ्य सहयोगीको रूपमा अहिले त्यहाँ 15 शय्याको 34 सालमा 15 शय्या स्वीकृति भएको। अहिले पनि त्यहाँ अब त्यहाँ सानो टाउको दुख्यो भने कि त बालपाटा जानुपर्छ कि धनगढी नेपालगञ्ज काठमाडौँ जानुपर्छ। त्यहाँका मान्छेको जीवनस्तर कसरी उठ्ने हो? त्यसो भएको हुनाले हामीले घर घरमै स्वास्थ्य सेवा पाउनुको लागि मेरो नगरपालिका 14वटा वडा छन्, 19वटा स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्था स्थापना मात्रै गरिदिएको छ। हामीसँग आन्तरिक स्रोत छैन। आन्तरिक स्रोत नभएको कारणले गर्दा सरकारबाट सङ्घ र प्रदेशबाट प्राप्त हुने यो चाहिँ समानीकरण अनुदान र हामीले यो राजस्व सङ्कलनबाट उठेको पैसाबाट हामीले त्यहाँ कार्यक्रम बनाउनु पर्ने हुन्छ, त्यसलाई तलभत्ता खुवाउनु पर्ने हुन्छ। तर त्यहाँ गुणस्तरीय स्वास्थ्य कसरी हुन्छ, कसरी दिन सक्छन्, कसरी दिन्छ? हामीले हेर्नुहोस्, त्यो पैसाको अभावमा एउटा त्यहाँ स्वास्थ्य कर्मीलाई हामी आउँदा साथमा बन्द गर्नुपर्ने स्थिति आयो। हामीले भन्यौँ कि तपाईँहरू 15,000मा 16,000मा काम गर्ने भएपछि वर्ष नभए राजी नगर भन्यौँ। उनीहरू बेरोजगारी समस्या छ, हामी 15,000मा गरौँला भनेर कागज गरेर गरेका छन्। यो पीडाभित्र रुने मन लाग्छ। यस्तो पीडा छ यो। हामीले मैले कस्तो भिजन ल्याएर हुन्छ क्या यहाँ भने कृषिमा कृषिको पकेट क्षेत्र जोन, सुपर जोन, कृषिको उत्पादन, त्यसमा चाहिँ प्रशोधनको कुराहरू भयो, कृषिको बजारीकरणको कुराहरू भयो, हाट बजारको कुराहरू भयो, कृषि उपज सङ्कलन तथा बिक्री केन्द्रहरूका निर्माणहरूका कुरा भए चाहिँ यो कृषिप्रतिको यहाँको दृष्टिकोण के हो? कृषि त म आफैले मैले भने अघि नै कृषक हो। मैले पहिला मेरो नारा पनि कृषकै थियो, कृषिलाई नै चाहिँ आत्मनिर्भर बनाउने भन्ने थियो। म निर्वाचित भई आइसकेपछि अब कसरी यसलाई व्यवस्थित गरेर कृषि क्षेत्रमा कृषकको जीवनस्तर कसरी हुन सकिन्छ त भन्दाखेरि कृषकको उब्जनी जो छ त्यसलाई एउटा बिक्री वितरण गरेर उसले के आम्दानी गर्न सक्छ र कृषिमा आकर्षण बढोस् भन्नका लागि मङ्गलसेन नगरपालिकाले आफूले कमसेकम 45-50 लाख रुपियाँ खर्च गरेर भाडामा जग्गा लिएर कृषि उपज सङ्कलन तथा वितरण केन्द्रको स्थापना गर्यो, जो कि बोलीचालीको भाषामा त्यहाँका मान्छेले हाट बजार भन्छन्। त हाट बजार होइन, कृषि उपज सङ्कलन तथा वितरण केन्द्र त्यसलाई स्थापना गरिदिएको छ। गरेपछिलाई त्यहाँ भइदियो के भन्नुहुन्छ भन्दाखेरि एक्लो बृहस्पति झुटो भने जस्तै सुरुमा त्यो चाहिँ सफल भयो। पछि गएर त्यहाँका व्यापारीहरूले त्यसलाई सिन्डिकेटको रूपमा त्यसलाई कब्जा गरेर त्यसलाई चाहिँ आफू अनुसारको भारतका विभिन्न सहरको बहराइच लगायतका सहरको विषादीयुक्त तरकारी ल्याउने, कृषकहरूलाई प्राथमिकता नराख्ने, त्यो तरकारी बिक्री हामी सस्तोको न्यूमा कृषकको उब्जनी सङ्कलन नगरिदिने कि त्यो तराईको त्यो विषादीयुक्त तरकारीहरू ल्याएर त्यहाँ वितरण गरिसकेपछि हाम्रा कृषकमा अलिकति वितृष्णा जागेको अवस्था पनि छ। त्यसो भएको हुनाले यसलाई कसरी गर्ने भन्ने त्यसमा अब त्यहाँका स्थानीयवासी, राजनीति दल, व्यवसायी र यी मिडियाकर्मी सबैले साथ दियो भने अझै पनि त्यो सफल हुन्छ। हामीले हार खाएका छैनौँ। अब पर्यटकीय उत्थानका हकमा जस्तो धार्मिक, सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक मठ मन्दिर, ताल तलैया, झरना, जङ्गल चाहिँ अनि त्यहाँनिर जाँदाखेरि पर्यटकहरू जाँदाखेरिको स्टे क्यापेसिटी, होटलहरूको विकासको सन्दर्भमा यो पर्यटन सम्बन्धी उत्थानमा यहाँले कसरी सोच्नु भएको छ? पर्यटन सम्बन्धी यसको विज्ञ त म होइन, तर मेरो सोच के हो भन्दाखेरि मैले अघि नै भनिहालेँ, मैले कमसेकम 40 सालमा नै एउटा वन संरक्षण समिति गठन गरेर वन बनाउनुपर्छ, नागा जग्गामा वृक्षारोपण गर्नुपर्छ र आफ्नो आली काल्लामा मूल बाटाको छेउछाउमा बोटहरू रोप्नुपर्छ र आफ्नो आवश्यकता परिपूर्ति पनि हुन्छ। अब गरम सिजनमा त हामीलाई चाहिँ बटुवालाई पनि यो चाहिँ छहारी मिल्छ भन्ने त्यस्तो उद्घोष गर्ने मान्छे हो म। अब यो पर्यटनको क्षेत्रमा, अब यो वन वातावरणको क्षेत्रमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो पहाड त आफैमा पनि एउटा आकर्षक क्षेत्र हो होइन। त्यहाँ चाहिँ यसलाई आकर्षक बनाउनको लागि त्यहाँका स्थानीयवासीहरू लाई अब अहिले जुन यो चाहिँ अब यो बसाइसराई छ, हाम्रो बसाइसराई छ, यो बसाइसराईले गर्दाखेरिलाई त्यहाँ अलिकति गाह्रो विषय छ। हामीले त्यहाँ
आकर्षक वन पैदावारहरूलाई आकर्षक बनायो भने अर्को कुरा के छ भन्दाखेरि वनको वृद्धि भयो भनेपछि जङ्गली जनावरको वृद्धि हुने, जङ्गली जनावरको वृद्धि भयो भनेदेखिलाई मान्छेको आली नाली बाली चाहिँ नोक्सान हुने र यो एक अर्का प्रति यस्तो किसिमको समस्या छ। त्यो कारणले पनि अहिले मान्छेमा त्यहाँ हुन त यो तराईको समस्या पनि हो, पहाडको समस्या पनि हो, अर्को ठाउँको समस्या पनि हो। यसलाई अब यो समग्र सङ्घ, स्थानीय तह, सङ्घ र प्रदेश सरकार तिनटै सरकारले यसमा अलिकति समन्वयको माध्यमबाट कहाँ कस्तो किसिमको कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्न सकिन्छ त्यो गर्यो भने मात्रै सम्भव छ। अब अन्तिममा मैले सोध्न छुटाएको, यहाँले भन्न चाहेको अथवा नगरवासीलाई अथवा आफ्ना कर्मचारीहरूलाई कसैले केही भन्न खोजेको अथवा अरू कसैलाई केही भन्न खोजेको कुरा छ? न, मेरो त्यस्तो भन्न केही छैन। मलाई अब यो के भन्नुहुन्छ भन्दाखेरि अब कर्मचारी तन्त्र पनि पुरानै ढर्राएको छ। लोकतन्त्र आयो, गणतन्त्र पनि आयो। हाम्रो जुन प्रवृत्ति छ हाम्रो पुरानै छ, जनप्रतिनिधिको पुरानै छ। हामी लोकतन्त्रका कुरा गर्छु। म कम्युनिस्टको कार्यकर्ता हो, म कम्युनिस्ट हुन सकिरहेको छैन। कम्युनिस्टको खास आदर्शता मैले बेहोर्न सकेको छैन है। र कम्युनिस्टले दिनु खोजेको के हो त? हामीले अर्को जनताले परिवर्तन चाहेको हो, आयो भन्ने छ। किन आएको, के हो त्यो, त्यसमा हामीले के व्यवहार गर्नुपर्छ जनतालाई बुझाउन सकिरहेको छैन। त्यसलाई बुझाउनु पनि राजनीतिक दलले हो। यो चाहिँ गणतन्त्रलाई कुरूप बनाउने काम राजनीतिक दलले गरिरहेका छन्। राजनीतिक दलको उच्च स्तरले गरिरहेको छ। यसमा जबसम्म सुधार आउँदैन तबसम्म मलाई अहिले यो जति पनि घटना आउँछ म यसमा एउटा घिन लागिरहेको छ। मैले गलत गरेँ कि गलत ठाउँमा लागेँ कि भन्ने जस्तो मलाई लागिरहेको छ। कहिले के भनौँ, कर्मचारीमा मैले अघि भनिहालेँ, कर्मचारीमा पनि कुनै सुधार आएको छैन। यसमा हामी सबै एउटै नाउँमा छौँ। मैले नबनाएर कसले बनाउने, अहिले नबनाएर कहिले बनाउने भन्ने खालको जनप्रतिनिधि हुनुपर्छ। जनप्रतिनिधि भनेको एक पाटो हो, एउटा मोहरका दुईटा पाटा हुन्, कर्मचारी र जनप्रतिनिधि भनेको। एउटा पाटो कमजोर भयो भने मोहर खोटो हुन्छ। त्यसैले यो लोकतन्त्रलाई र गणतन्त्रलाई संस्थागत गर्नका लागि, विकासलाई आधुनिकीकरण गर्नका लागि, परिवर्तन गर्नका लागि कर्मचारी र जनप्रतिनिधि वा राजनीतिक दल हामी एक आपसमा विश्वासको वातावरण बनाएर यो देश मेरो पनि हो, त्यहीको मात्रै होइन, मेरो पनि हो, मैले पनि गर्नुपर्छ भन्ने ममा पनि हुनु पर्यो, कर्मचारीमा हुनु पर्यो र नागरिक समाजमा हुनु पर्यो। तब मात्र यो देश अगाडि बढ्ने हो। यो फलानाले बिगाड्यो, ढिस्कानाले बिगाड्यो भनेर खालि त्यो चाहिँ भनेर यो सम्भव छैन। अब हामीले नयाँ सिराबाट सुरु गरेन भनेदेखिलाई हाम्रो अस्तित्व नहरन सक्ने स्थिति देखिरहेको छु म। यहाँलाई यहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धन्यवाद। हजुरलाई पनि मलाई यो मिडिया, यो तपाईँको यो लोकप्रिय मिडियामा बोलाएर मेरा कुराहरू राख्ने त्यस्तो विकट ठाउँको मान्छे यहाँ आएको बेला मलाई आएको थाहा पाएर मलाई खबर गरेर जुन यो मेरा कुराहरू, मेरा जनताका, मेरा ठाउँको बारेमा मलाई भन्ने अवसर दिनुभयो, यो हजुर र यो मिडियालाई, यो कार्यक्रमलाई नै यसको सफलताको कामना गर्छु र हजुरलाई धन्यवाद दिन्छु। हस्, नमस्कार, धन्यवाद। दर्शकवृन्द, आजका हाम्रा विशेष व्यक्तित्व हुनुहुन्थ्यो मङ्गलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहरा। उहाँ चाहिँ शिक्षा क्षेत्रमा क्याम्पस व्यवस्थापनको पनि प्रमुख हुनुहुन्छ। वन क्षेत्रमा संरक्षण तथा विकासमा पनि अध्यक्ष हुनुहुन्छ। धार्मिक सङ्घ संस्थामा पनि अध्यक्ष हुनुहुन्छ। 40 वर्ष इतिहास बोकेको एउटा नगर प्रमुख उहाँ जो चाहिँ दोहोऱ्याएर उहाँको अर्को कार्यकालमा हुनुहुन्छ। यो उहाँसँगको रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।